बाहिर चर्चा हो वी आर द लिडर हामी नेतृत्वले समय र सन्दर्भलाई बदल्छ हामी विकासको पक्षमा वकालत गर्दै आएका छौँ विश्वव्यापी रूपमा विकासको पक्षमा वकालत गरिरहँदा मैले यो फोन उठाउनै पर्ने जस्तो अप्ठ्यारो फोन हो मेरो एउटा त्यो चेक व्यवस्थापन गर्नुपर्ने थियो मैले त्यसबाट राखेको थिएँ यो चाहिँ मैले गलत बुझेँ व्यावहारिक रूपमा ओके मैले तपाईँसँग अहिले चर्चा गरेर कहाँ दिमागले काम यस्तो हुन्छ कि यो मोबाइल यहाँ लिएर राखेको यस्तो हुन्छ बरु मोबाइल यतै राख्नु ठिक यहाँ एक महत्त्व देखिहालिन्छ ओके त्यसले गर्दा मैले आज तपाईँसँग लिडरसिपको विषय चर्चा गर्दैछु हिजो पनि तपाईँहरू को हुनुहुन्थ्यो मैले चाणक्यको लिडरसिपको प्रिन्सिपलको कुरा गर्दा केही साथीहरू हुनुहुन्थ्यो मैले लिडरसिपको आज फरक ढङ्गमा चर्चा गरिरहेको छु राइट टु डेभलपमेन्टको एप्रोच कसरी सुरु भयो हामी किन कोअपरेटिभ मुभमेन्टमा छौँ हामी यो राष्ट्र निर्माणको निम्ति हामी किन उत्तरदायी छौँ किन जिम्मेवार छौँ यो आर्थिक क्रियाकलापमा हामी किन संलग्न छौँ राज्य व्यवस्था प्रणालीलाई हामीले जाति भाषा धर्म लिङ्ग राजनीतिबाट विमुख बनाएर समृद्धिको यात्रामा सहकारी अभियान किन संलग्न हुन्छ त्यो विषयमा चर्चा गर्छौँ यद्यपि हामी अत्यन्त ठुलो राजनीतिक तरलताको विषय सन्दर्भमा छौँ हामी निराश पनि छौँ हामीले समृद्धिको यात्राको परिकल्पना गरेका थियौँ त्यो समृद्धिको यात्रामा कता राज्य व्यवस्था प्रणालीको कारणले गर्दा हामी विमुख हुने हौँ कि भन्ने ठुलो डर त्रास छ हामीसँग त्यो डर त्रासबाट मुक्तिको निम्ति हामी किन फरक ढङ्गले अभियान चलाइरहेका छौँ त्यो विषयमा हामी चर्चा गरिरहेका छौँ त्यसो हो भने हामी निर्माणको धारा परिवर्तनको धारा समृद्धिको धाराको नेतृत्व सहकारी अभियानले कसरी गर्छ र त्यसमा विश्वव्यापी रूपमा चलेका अभियानहरू कसरी चले र हाम्रो उत्तरदायित्व के हो भन्ने विषयमा हामी चर्चा गरिरहेका छौँ हामी नेतृत्वभन्दा पनि उत्तरदायित्व लिनुको निम्ति अघि हाल्न छौँ हामी प्रदेशको सङ्घमा यहाँ जोडिएका छौँ यो नेतृत्व भन्दा पनि यो उत्तरदायित्व ग्रहण गरेको विषय त्यो मानेर पनि तपाईँहरूसँग अलिकति पछि चर्चा गर्न शान्तियुत लाग्छ त्यो उत्तरदायित्व जनताप्रतिको उत्तरदायित्व त्यो उत्तरदायित्व हाम्रा सदस्यप्रतिको उत्तरदायित्व त्यो उत्तरदायित्व आफूप्रतिको उत्तरदायित्व त्यसैले आज यो नेतृत्व विकासमा हामी कसरी जोड्ने नेतृत्व विकास भनेको राजनीतिक अभियानसँग जोडिएको विषयमा त होइन यो आर्थिक सामाजिक सांस्कृतिक अभियानसँग जोडिएको विषय हो आज म त्यो विषयसँग तपाईँहरूलाई थोरै परिशिष्टात्मक ढङ्गको सम्बोधन गर्ने तयारी गरिरहेको छु मात्र मलाई अलिकति यो विषयमा थोरै हिस्टोरिकल हुन्छ अरू आम रूपमा धेरै विषय चर्चा हुन्छ आज चाहिँ कोअपरेटिभ मुभमेन्टसँग जोडिएको यो विशिष्ट क्षेत्रमा तपाईँको सम्बोधन चाहियो भन्नुभएको म वास्तवमा आज काठमाडौँ जिल्ला सहकारी सङ्घको काठमाडौँमा साधारण सञ्चालन गएको छ अनि त्यहाँ साथीहरूले असाध्यै त्यही बस्नुपर्छ भन्नेमा जवाब अनि महाराष्ट्रको विशेष जोडले आज तपाईँहरूसँग अलिकति यो अभियानलाई कसरी सशक्तिकरण गर्ने निराशाकै बिचमा उत्साहको सञ्चार गर्न पनि तपाईँको आवश्यकता हो भनेर महाराष्ट्रले भनिसके पछाडि निराशा हामी तपाईँसँग जोडिने आउँछौँ मैले अघि भने राजनीतिक तरल अवस्था आउँछ त्यो कारणले हामी निश्चित छौँ त्यो विषय डिल गर्छ हाम्रो मनबाट मस्तिष्कबाट यो कारणले गर्दा हामी निराश हुन जरुरी थियो यो नियमित प्रक्रिया राज्य व्यवस्था प्रणाली सञ्चालनको प्रक्रियासँग जोडिएको विषय हो त्यो प्रक्रियाबाट हामी विमुख विचलित हुन आवश्यक छैन त्यो विमुख विचलित नहुँदा अब हामी कसरी यात्रा गर्छौँ त्यो यात्राको सन्दर्भमा हामीले इतिहास कसरी बनायौँ र हामी कसरी भविष्य निर्माण गर्छौँ त्यो इतिहास र भविष्य निर्माण गर्ने बिचमा हामीले उत्तरदायित्व ग्रहण गरेका छौँ त्यो विषयमा आज मैले अलिकति मैले सम्बोधन गर्ने विषयको त्यही विषय सार स्वरूप मैले राखेँ अब मैले यसरी चर्चा गर्दा हामी ग्लोबली हेऱ्यो भने त्यही विषय 1800को हाराहारीबाट यो अर्थव्यवस्था प्रणालीमा चर्चा गर्छौँ हामी 1844 मा आउँदा अन्तर्राष्ट्रिय रूपमा त्यो हिस्टोरिकल पक्षमा नत्र जोडिन भइहाल्छ तर 1800 भन्दा पछाडि सामाजिकीकरण प्रक्रिया मानव निर्माणको प्रक्रिया विकासको प्रक्रिया सुरुवात हुन्छ हामी नेपालको विकासको प्रक्रिया अथवा नेपालको हामी आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणको प्रक्रिया धेरै पछाडि हामीले सुरुवात गऱ्यौँ विश्वव्यापी रूपमा हेर्ने भने त्यो हामीभन्दा 300-400 वर्ष अगाडि स्थापित छ युरोपतिर जानुभयो भने करिब अहिले 15औं पुस्ता एजुकेसनमा संलग्न भएको पुस्ता छ हाम्रो पुस्ता तेस्रो पुस्ता चौथो पुस्ता छ विनाशको पुस्ता पहिलो पुस्ता होला एजुकेसनमा संलग्न भएको पुस्ता जसले औपचारिक शिक्षा लिएको छ त्यो पुस्ता मलाई विनाशको पुस्ता पहिलो पुस्ता हामी दोस्रो अथवा तेस्रो पुस्तामा पर्छौँ
विश्व अभ्यासमा हेऱ्यो भने त्यो 15औं 17औं पुस्ता युरोपमा विकास भएको छ। त्यो मानेमा पनि उनीहरूको विकास गर्दा उनीहरूको सोच चेतना विचार आकांक्षा चरित्र अनुभूति दृष्टिकोण फरक थियो। हाम्रो त्यो कारणले गर्दा हाम्रा सोचहरू चेतनाहरू हामी स्वाभाविक ढङ्गले सानो एउटा क्षेत्र हामीले व्यवस्थापन व्यतीत गरेका छौँ। त्यो व्यवस्थापन व्यतीत गर्दा अब फरक ढङ्गले हामीले अगाडि बढ्नुपर्छ। त्यसको एउटै मात्र विषय हो सामर्थ्य गति। म आज तपाईँलाई फेरि चाणक्यतिर फर्किन्छु। हिजो पनि मैले चाणक्यतिर तपाईँसँग संवाद गरेको चाणक्य आज म त्यो विषयमा चर्चा गर्छु। अनि सँगै अब त्यसो हो भने राइट टु डेभलपमेन्टको एप्रोचको विषयमा संस्थागत ढङ्गले युएनले सुरुवात गरेको युएनको मेकानिजमको विषयमा चर्चा गर्दा यो चिया बन्द गर्दैन अहिले के चिया चाहियो है आइसक्यो। त्यो बेला पनि विपत्ति बिचमा सरकारी संस्थाको स्थापना सञ्चालन हामीले गरेका छौँ। हाम्रा अग्रजहरूले गर्नुभएको छ। 1844 पनि विपत्तीय बिचमा हामीले देख्छौँ। 1844 पहिलो रोजगारी अभियान पनि विपत्तीय बिचमा सुरुवात भएको छ। 1850-52मा द्वितीय सहकारी अभियान जर्मनीको अभियान त्यो पनि विपत्तीय बिचमा सुरुवात भएको छ। हामी 2013 नेपालको सहकारी अभियानको कुरा गर्ने त्यो पनि विपत्तीय बिचमा सुरुवात भएको छ। जहाँ विपद हुन्छ जहाँ अप्ठ्यारो हुन्छ त्यति बेला सहकारीको आवश्यकता पर्छ। त्यो सहकारीको आवश्यकता पर्ने कुरा महसुस गरेर हामीले यो विश्वव्यापी रूपमा यो विषय अगाडि बढ्यो। यो विषय अगाडि बढ्दा सँगै युएनको स्थापना सञ्चालन विकास पहिला युएनभन्दा पनि अगाडि एउटा संयुक्त मोर्चा थियो विश्वव्यापी रूपमा देशहरूको संयुक्त मोर्चा। त्यो संयुक्त मोर्चाले पनि यो वित्त हाम्रो आर्थिक सामाजिक सांस्कृतिक जीवन बदल्नुपर्छ भन्ने विषय अगाडि बढ्यो। त्यसरी अगाडि बढ्दा तपाईँ 1800 पहिलो विश्वयुद्ध पनि पछाडि विकास भएका अवधारणाको विषयमा दुईटा एप्रोच अगाडि बढेको छ। एउटा चाहिँ राजनीतिक नागरिक अधिकारको विषय अगाडि बढ्यो। समाजका आधारभूत मान्यता र व्यक्तिका नैसर्गिक विषयहरू दुईटा विषय अगाडि उठाएको छ। एउटा हरेक व्यक्तिको आधारभूत अधिकार फन्डामेन्टल राइटका कुरा गरिरहेको छ। अर्को समाजका आधारभूत मान्यताहरू जुन परम्परागत ढङ्गले विकास हुँदै आएको छ। त्यो समाजका आधारभूत मान्यता र व्यक्तिका नैसर्गिक अधिकारको बिचमा सधैँ अन्तर्विरोध हुँदै गर्छ। त्यो अन्तर्विरोधको कारणले गर्दा मान्छेले विकास खोज्यो, नयाँपना खोज्यो। समाजका आधारभूत मान्यताहरू यथावस्था रहन चाहने हुन्छन्। जस्तो उदाहरण भनौँ, हामीसँग हिजोसम्म तपाईँ अहिले यो सुदूरपश्चिम हेऱ्यो भने छौपडी परिवर्तन गर्नुपर्छ भने छ। त्यो परिवारमा पनि छ, त्यो छौपडीमा बस्ने व्यक्तिसँग नै छ, हाम्रा सामाजिक अभियन्तासँग छ। तर चलिरहेको छ, फेरि भन्नुपर्ने स्थिति बनिरहेको छ, अभियान चलाउनुपर्ने स्थिति बनिरहेको छ। किनकि हाम्रो समाजले यथावस्थामा रहन चाहने गुण हुन्छ। हाम्रो समाजको आधारभूत बाध्यता बदल्न चाहँदैन। तर व्यक्ति जहिले पनि आधारभूत अधिकारको बिचमा काम गर्छ, उसले परिवर्तनको खोजी गर्छ। तर त्यो परिवर्तनको खोजी गर्ने व्यक्तिको आधारभूत अधिकार चाहिँ समाजको कारणले गर्दा त्यो दमित अथवा त्यो के हो बाहिर व्यक्ति गर्न सक्दैन। मैले उदाहरण पनि दिएको छु, यस्ता अनेकौँ उदाहरणहरू छन्। अब के हुने भने समाजका आधारभूत मान्यता र व्यक्तिको नैसर्गिक अधिकारको बिचमा सधैँ अन्तर्विरोध हुन्छ। व्यक्ति परिवर्तन खोज्छ, समृद्धि खोज्छ, गति खोज्छ, समाज अगति खोज्छ। सङ्गठित एउटा विचारको आधारमा एउटा परिवर्तनको स्वरूपको आधारमा हुनुपर्छ। त्यो सङ्गठन शक्ति हो। त्यो सङ्गठनको शक्तिलाई सङ्गठित गर्ने काम, त्यसलाई विचार दिने काम, त्यसलाई लक्ष्य दिने काम चाहिँ हामीले गर्नुपर्छ। त्यसैले सहकारी अभियानले एउटा लक्ष्य अगाडि राख्छ। त्यो लक्ष्य भनेको समानताको लक्ष्य हो। त्यो आम नागरिकको बिचमा समान हुनुपर्छ। म माननीय तारा लामाज्यूलाई आसन गर्नु हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यो गतिको निम्ति हामीले चर्चा गरिरहेको विषय भनेको यो आधारभूत मान्यतासँग जोडेर सङ्गठनसँग शक्ति हुन्छ। त्यो शक्तिलाई सकारात्मक गति दियो भने परिवर्तन हुन्छ। शक्ति हुन्छ, शक्तिले गति दिन्छ। त्यो शक्ति भनेको परिवर्तनको स्वरूपमा गइयो, त्यसले समानता ल्याउँछ, न्याय ल्याउँछ। हामी सहकारी अभियान अरूभन्दा पृथक हुने मुख्य उद्देश्य भनेको हामी समुदायमा समानता र न्याय स्थापना गर्न चाहन्छौँ। त्यो समानता र न्यायको स्थापनाको निम्ति हामी अघि मैले भने समाजका आधारभूत मान्यता र व्यक्तिका आधारभूत अधिकारमा आधारभूत अधिकार दुई प्रकृतिका छन्। व्यक्तिका आधारभूत अधिकार दुई प्रकृतिका छन्। तपाईँ नेतृत्व भएकोले मैले यो कुरो बुझाउनुपर्छ लाग्छ। त्यो आधारभूत अधिकारभित्र एउटा चाहिँ नागरिक अधिकार छ। त्यो विषय सरकारले बुझ्दैन। हामीले नागरिक अधिकारको कुरा गर्दैनौँ।
जस्तो गरेको भोट दिन पाउने अधिकार, चुन्न चुनिन पाउने अधिकार, प्रचार अथवा यी नागरिकताको अधिकारका विषयहरू हामी चर्चा गर्दैनौँ। हामी हाम्रो अधिकारको विषय अर्को पाटो, अधिकारको पाटो भनेको आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यावरणीय भनेर अहिले चारवटा आधारभूत अधिकारका विषयमा हामी चर्चा गरिरहेका छौँ। अन्तर्राष्ट्रिय सहकारी महासङ्घले पछिल्लो 2015 पछाडि हामीले त्यो डेभलप गऱ्यौँ। त्यो 15 पछाडि डेभलप गर्दा हामीले यो आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यावरणीय चारवटा अधिकारलाई सम्बोधन गऱ्यौँ। यो चारवटा अधिकार चाहिँ हामीलाई आधारभूत विषय हुन्छन् भन्ने विषय चर्चा गऱ्यौँ। अनि त्यो आधारभूत विषय चर्चा गरिरहँदा अब आर्थिक, सामाजिक, यो भित्र के पर्छन् भन्दा शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगार, खाद्य संप्रभुता, आवास, 8 मैले 7वटा कुरा भने तपाईँको दिमागमा कति प्रवेश गरेर थाहा छैन। यो शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगार, खाद्य संप्रभुता, आवास, 8 यी 7वटा विषयहरू आधारभूत विषयको अगाडि बढ्नुपर्छ। त्यो आधारभूत विषयसँग अब हाम्रो जीवन कसरी जोड्ने, त्यो जोड्ने प्रक्रियासँग तपाईँको उपस्थिति हो। यहाँ मैले तपाईँको उपस्थिति, तपाईँ कहाँदेखि आउनु भएको छ अनि शक्ति समय समर्पित गर्नुभएको छ। अब हाम्रो वास्तवमा यहाँ किन आइरहेको छौँ, हामी किन जोडिरहेछौँ? काठमाडौँदेखि बेङ्गालसम्म हाम्रो अब अत्यन्त विषम अवस्थाको बिचमा तारा लामा सर यहाँ आउनु भएको छ। नेपाल इन्डियाको झडप भइरहेको स्थिति छ, त्यो स्थितिमा उहाँको उत्तरदायित्व छ। यद्यपि तपाईँसँग के बताएको निम्ति आउनु भएको छ, हामी सबै आफ्नो शक्ति समय व्यवस्थापन गरेर यहाँ आएको छौँ भने किन आएका छौँ भन्ने विषयसँग जोडिरहेको यी आधारभूत 7वटा विषयहरू, यी आधारभूत 7वटा विषयहरू तपाईँको जीवनसँग जोडिएको विषय, हाम्रो जीवनसँग जोडिएको विषय हो। यसो हो भने यसको यसलाई परिवर्तन गर्नुको निम्ति हाम्रो कार्यदिशा के हो? हाम्रो कार्यदिशाको विषयमा आज म चर्चा गरिरहेको छु। त्यो कार्यदिशा भनेको अब हामीलाई कमिङ टुगेदर इज बिगिनिङ, एक ठाउँमा आउने प्रक्रिया सुरुवात हो। आज प्रदेश सङ्घले एक ठाउँमा लिएर आएको छ नेतृत्वमा। यो संगठन शक्ति प्राप्त गर्ने प्रक्रिया हो। जब शक्ति एक ठाउँमा आउँछ त्यसलाई गति दिनुपर्छ, त्यसलाई सामर्थ्यमा बदल्नुपर्छ। त्यो सामर्थ्यमा बदल्दा अनि स्वाभाविक ढङ्गले तपाईँसँग प्रविधि त आवश्यक पर्छ। आज म त्यो प्रविधिको विषयमा थोरै चर्चा गरिरहेको छु। मैले अघि न्याय र समानतासँग जोड्ने, त्यसको निम्ति शक्ति सञ्चय गर्ने, एक ठाउँमा ल्याउने प्रक्रिया, एकको लागि सबैको लागि एक भन्ने प्रक्रिया, त्यो प्रक्रियाको सुरुवात एफएमको राइफल्सले गर्नुभएको। मैले हिजो चर्चा गरेको छु सेल्फ हेल्प, सेल्फ गभर्नेन्स, सेल्फ रेस्पोन्सिबिलिटी विषय। आज त्यो आधारभूत विषयसँग जोडिएर हामी सहकारी अभियान अगाडि बढायौँ। सेल्फ रेस्पोन्सिबिलिटी, उत्तरदायित्व लिने प्रक्रिया भनेर हाम्रो राइफल्सले भन्नुभयो। राइफल्स हामीलाई फादर अफ ट्रेडिसन भन्ने गर्छ। त्यसले गर्दा हामीले हाम्रो लिडर फादर अफ ट्रेड युनियन जो चाहिँ हामीले परम पुज्य भनेर मान्छौँ, उहाँले अगाडि सारेको दृष्टिकोण 1850 को अगाडि सार्नुभएको दृष्टिकोण। त्यति बेला हामी जङ्गली युगमा थियौँ नेपालमा। हामीले यो कुरा बुझ्ने खालको सामर्थ्य राख्थेनौँ, हामी यो परिवर्तन गर्ने कुराको चेतना राख्थेनौँ। तर 1852 मा 1850 1849 मा अब यो प्रक्रिया सुरुवात गर्नुपर्छ भनेर पहिलो ब्याङ्किङ प्रक्रियाको सुरुवात भयो 1852-50 मा। त्यो 50-52 देखि त्यो अरू अहिले देखिएका ब्याङ्कहरूको प्रणाली विकास भएको थिएन, सहकारीको प्रणाली विकास भयो। 1852 बाट एउटा वित्तीय सहकारी अभियानको प्रादुर्भाव भयो। त्यसलाई अहिले पनि राइफल्सन ब्याङ्क भन्ने गरिन्छ युरोपमा। हामी राइफल्सन क्रेडिट युनियन भन्ने गरिन्छ। अनि त्यसको ग्लोबल नेटवर्कको आधारमा हामी विकसित हुँदै आयौँ र त्यही फिलोसफीलाई आधार बनाएर यता फर्केर कार्य गर्नुपर्ने भयो। यता मात्रै होइन, यता फर्केर कार्य गर्नुपर्ने भयो। त्यसले गर्दा मैले त्यो फिलोसफीलाई आधार बनाएर पनि गरिहाल्नु पर्यो। यत्रो आधार पढाउँछु भनेको माने नि एकदम शुभकामना। मानेले कुरो बुझ्नुभयो, 1 घन्टा लिन्छ थाल्नुपर्छ। त्यसले गर्दा मैले अहिलेसम्म भनेको कुरा तपाईँको दिमागमा प्रवेश गरिरहेको छ। मैले के अलि जटिल भएको छ गरिरहेको छु। आजदेखि बिदा लिन्छु। लिडरसिपको लागि क्षमता विकास भएको रहेछ भने कि क्षमता विकास गर्न थाल्नु छ कि बिदा लिनुहुन्छ, यतिको पनि बुझ्दैन भने। त्यसले गर्दा मैले एकदमै महत्त्वपूर्ण विषय चर्चा गरेँ। त्यो चर्चाको श्रृङ्खला जोडिरहेको छु। मैले दुईवटा कुरो फेरि रिक्याप गर्छु, फेरि भन्छु। एउटा
मान्छेका आधारभूत अधिकारभित्र दुईटा पक्ष छन्, एउटा नागरिक राजनीतिक अधिकारको पक्ष, अर्को आर्थिक सामाजिक सांस्कृतिक पर्यावरणीय पक्ष। हामी पहिलो अधिकारको विषयमा कुरा गर्दैनौँ, दोस्रो अधिकारको विषयमा कुरा गर्छौँ। तो आर्थिक सामाजिक सांस्कृतिक पर्यावरणीयसँग जोडिएको विषयमा हामी अरू 7वटा आधारभूत कुराहरू जसले विकासलाई निर्भर गर्छ, शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगार, खाद्य सुरक्षा, आवास, आत्मसम्मान, जसले विकासका इन्डिकेटरहरू हुन्, ती विषयहरू हामी सम्बोधन गर्छौँ भनेको मैले रिक्याप गरेँ। त्यो विषयलाई हामी सम्बोधन गर्छौँ भनेको त्यो विषय सम्बोधन गर्नको निम्ति हामी सहकारीहरू एक ठाउँमा आउँछौँ। त्यो एक ठाउँमा आउने प्रक्रिया 1800बाट सुरु हो। मैले तपाईँलाई भने 1852बाट त्यो संस्थाको स्वरूप लियो भने 1844बाट त्यसले संस्थाको स्वरूप लियो भने मैले तपाईँलाई त्यो विपदको बिचबाट पैदा भएको छ, त्यो पनि विषय चर्चा गरेँ। अनि त्यसको पनि यो रिक्याप गरेर होला तपाईँको दिमागमा फेरि अन्डरलाइनको रूपमा हाइलाइट हुन्छ भनेर। यसरी कुरा गर्दा अब 1852मा हुँदा ठुलो विपदको बिचबाट सेल्फ हेल्प, सेल्फ गभर्नेन्स, सेल्फ रेस्पोन्सिबिलिटी तीनटा विषयबाट सुरुवात गरेँ एफडब्ल्यू राइटले। त्यही विषय आज हामी त्यही विषयको प्रारम्भको रूपमा प्रदेश सङ्घमा हामी आबद्ध भएको छौँ। हाम्रो उज्यालो, हाम्रो यात्रा, हाम्रो गन्तव्य, त्यो उज्यालो र गन्तव्यसँग जोड्दा आज हामी यो प्रारम्भिक साधारण सभामा किन छुट्याएको छौँ भन्दा त्यही फिलोसफीलाई प्रवर्धन गर्न निम्ति, सेवा पुर्याउनको निम्ति। फिलोसफीलाई सेवा गर्ने कुरो महत्त्वपूर्ण विषय हो। हामीले त्यो फिलोसफीलाई सेवा पुर्याउनको निम्ति हामी यहाँ सङ्गठित भएको छौँ। त्यो सङ्गठित भएर भन्दा हामीसँग उत्तरदायित्व जोडिएको छ भन्ने विषय मैले चर्चा गरेँ। त्यसो यो इतिहाससँग जोड्दा 1852 पछाडि विश्वव्यापी रूपमा क्रेडिट युनियनहरूको विकास भयो। त्यो क्रेडिट युनियनको विकास भइसके पछाडि त्यो चाहिँ के डिजार्डिन जस्ता मान्छेहरू विश्वव्यापी रूपमा हामीले त्यो एफडब्ल्यू राइटले पछाडि क्यानाडामा त्यो गयो, अमेरिकामा गयो, केही युरोपियन कन्ट्रीहरूमा गयो। र त्यो पछाडि हामी 2013मा नेपालमा हामी प्रादुर्भाव भयो। अनि राजनीति परियोजना, त्यो विषय अहिले विनाशले चर्चा गर्दा त्यो विषय चर्चा गर्नुहुन्छ। अनि मैले तपाईँलाई भनेको जनताको यो लोकतान्त्रिक नियन्त्रण हुनुपर्छ भन्ने विषय पनि त्यही राइटको फिलोसफी, सेल्फ गभर्नेन्स, सेल्फ रेस्पोन्सिबिलिटी, त्यही फिलोसफी। जनताबाट निर्देशित हुनुपर्छ सहकारीहरू, त्यो राज्यबाट निर्देशित होइन, जनताबाट सरकारले हुनुपर्छ भन्ने विषय अगाडि बढायौँ। त्यो बढाउँदा चाहिँ नेपालको सन्दर्भ हेर्ने भने हामीले 47 सालको संविधानले हामीलाई नागरिक अधिकारको स्थापना गर्यो, आर्थिक सामाजिक सांस्कृतिक अधिकारको स्थापना गर्यो, जनताको सहकारीको स्थापना त्यहीँबाट सुरुवात हुन्छ। र 48 सालको ऐनले जनताको सहकारीको स्थापना गर्यो। त्योभन्दा अगाडि यो हामीसँग सहकारीहरू थिए, विभिन्न ऐनहरू क्रियाशील थिए। त्यो क्रियाशील भइरहँदा जनताबाट लोकतान्त्रिक नियन्त्रण प्रणालीबाट आधारित रहेर अगाडि बढ्ने खालको कुरो चाहिँ हामीले 48 सालको ऐन पछाडि प्राप्त गर्छौँ। आजको 48 सालको ऐन र 74 सालको ऐनको विषयमा के छ भन्ने विषय सबै विनाशले चर्चा गर्नुहुन्छ। मैले यो विषयमा 48 सालमा पुग्दा हामीले जनताको सहकारी स्थापना गर्न थाल्यौँ, सञ्चालन गर्न थाल्यौँ, विकास गर्न थाल्यौँ। अनि त्यो स्थापना, विकास र सञ्चालनको बिचमा अब हाम्रो मार्गदर्शन पनि गम्भीरबाट उज्यालोतिर अगाडि बढ्न थाल्यो, क्लियर हुन थाल्यो। त्यो क्लियर हुँदा हामीले के भन्यो भने अब आर्थिक सशक्तिकरण भन्दा अगाडि बढ्नुपर्छ। हामी अरू आर्थिक सामाजिक सांस्कृतिक सशक्तिकरणको प्रक्रिया सुरु गर्नुपर्छ। त्यो सशक्तिकरणको निम्ति पहिलो कुरो हामीलाई सङ्गठित गर्नुपर्छ, संस्था सञ्चालन गर्नुपर्छ भने एउटा जागरण अभियान ल्यायौँ। हामीले 48 सालको सहकारी ऐन पछाडि नेपालमा जागरण अभियान सुरु भयो, पुनर्जागरण अभियान। त्यो जागरण पछाडि हामीले विश्वव्यापी रूपमा हामीले 5वटा तह बनायौँ। नेपालको सहकारी आन्दोलनमा, सहकारी इतिहासमा हामीले 5वटा चरण भन्यौँ। एउटा त्यो वित्तीय सहकारी अभियानको जागरण, सहकारी फिलोसफी विषयमा चर्चा गर्ने, 7वटा सिद्धान्त विषयमा चर्चा गर्ने, त्यो जागरण अभियानको सँगै हामीले अगाडि बढायौँ। त्यो जागरण अभियानसँगै त्यो अर्को अभियान हामीले सुरु गर्नु परेको थियो। त्यो अभियान हामी छाड्न पर्यो, वित्तीय जागरण अभियान सुरु गर्नु परेको थियो, बचत खारिने अभियान। 48 सालभन्दा अगाडि नै अथवा नेपालको संविधान आउनुभन्दा त्यो हामीलाई राजनीतिक स्वतन्त्रताको उपलब्धि, राजनीतिक अधिकारको उपलब्धि अथवा आर्थिक स्वतन्त्रताको उपलब्धि प्राप्त हुनुभन्दा अगावै नेपालमा मिनासरहरू त्यो अभियानको सुरुवात गरिसक्नु भएको थियो। हामीले बचत समूहको गठन गरिसकेका थियौँ। 45 सालमा हामीले बचत समूहहरूको गठन गरिसकेका थियौँ। त्यो बचत समूहलाई परिष्कृत स्वरूप दिँदै 48 सालको ऐनमा टेकेर हामीले बचत तथा ऋण सहकारी सङ्घ, केन्द्रीय सङ्घ नेतृत्वको परिकल्पना गर्यौँ। हाम्रो अग्रजले त्यो परिकल्पना गर्नुभयो। त्यही नेतृत्वको परिकल्पनाभित्र आज हामी यो प्रदेश सङ्घको हामी चर्चा गरिरहेका छौँ।
त्यसो हुँदा यो जागरण अभियान त्यो कोही गर्छ त्यो जागरणले मात्रै हुँदो रहेछ मान्छेले कुरो बुझ्ने मात्रै कुरो रहेछ त्यो जागरण अभियानले हामीलाई मार्गदर्शन त गर्छ तर त्यसलाई सञ्चालन गर्ने विधि दिँदो रहेछ भनेर त्यो जागरणको चाहिँ सशक्तिकरण सुरुवात भयो त्यो सशक्तिकरणको इतिहास तपाईँ हामीलाई एसियान महासङ्घले आएर प्रारम्भिक दिनहरूमा हामीलाई प्रशिक्षित गर्न थाल्यो बचत गर्नुपर्छ भनेर फर्स्ट त्यो बेलासम्म यो क्रेडिट मोडल अथवा सेभिङ मोडलको विषयमा चर्चै भएको थिएन हामीले के भन्यो भने हाम्रो समृद्धिको आधार बचत हो राष्ट्रिय आर्थिक अर्थव्यवस्था प्रणालीमा बचत आवश्यक छ भन्ने कुराको विषय पहिलो पटक सुरुवात हामी क्रेडिट युनियन मुभमेन्टभित्र अथवा साकोस अभियानभित्र त्यो सुरुवात चाहिँ नेतृत्वले अगाडि बढायो त्यो मुद्दा अगाडि बढ्दा आज मैले अहिले तथ्याङ्क हेरिरहेको छु आज भर्खर हिजो भर्खर नयाँ तथ्याङ्कहरू आएको छ म तथ्याङ्कको विषयमा आज जान्न तर हामीले मुलुकभरि अब त्यो जागरणसँगै संस्थाहरूको गठन गर्ने सञ्चालन गर्ने त्यसलाई विधि अनुसार सञ्चालन गर्ने खालको कुरा अगाडि सार्यौँ त्यो बेला मैले हिस्ट्री हेरेँ मैले त्यो नेतृत्वसँग जोडिसके पछाडि त्यो नेतृत्वका सारा डकुमेन्टहरू हाम्रा अग्रजहरूले कसरी काम गरे मैले सबै कुरो हेरेँ विश्वव्यापी रूपमा कसरी काम भयो त्यसको सबै अध्ययन गर्न थालेँ त्यो अध्ययन गरिरहँदा मैले तपाईँहरूलाई मैले किताब मेरो अगाडिको किताबमा धेरै विषय हिस्टोरिकल कुरो राखेको छु कतिले हेरेर ल्याउनु भएको छ अनि त्यो विषय हेरिसके पछाडि त्यो जागरण पछाडि सशक्तिकरण सुरु भएको छ क्षमता अभिवृद्धि गर्ने त्यो कर्मचारीको क्षमता अभिवृद्धि गर्ने अभियन्ताको क्षमता अभिवृद्धि गर्ने अनि त्यो अद्भुत जागरण पछाडि सशक्तिकरण कार्यक्रम अगाडि बढ्यो त्यो सशक्तिकरणसँगै मिना सरको पालामा हामीले मिना सर अध्यक्ष हुनुहुन्थ्यो म सञ्चालक थिएँ त्यो बेला हामीले व्यवसायीकरणको प्रक्रिया सुरु गर्नुपर्छ भनेर 1 दशक अगाडि त्यो जागरण सशक्तिकरण त्योभन्दा अगाडि अग्रजहरूले सुरु गरिसक्नु भएको थियो मिना सर अध्यक्ष हुँदा नेतृत्व अध्यक्ष हुँदा हामीले व्यवसायीकरणको प्रक्रिया सुरु गर्नुपर्छ हाम्रो संस्थालाई व्यवसायिक बनाउनुपर्छ हाम्रो संस्थालाई त्यो व्यवसायको निम्ति टेक्नोलोजी दिनुपर्छ त्यो टेक्नोलोजी अन्तर्राष्ट्रिय रूपमा आयात गर्नुपर्छ नेपालमा न्यू इनोभेसन इन कोअपरेटिभ न्यू इनोभेसन क्रेडिट युनियन भनेर हामीले पनि हाम्रो संस्कृतिसँग जोडेको हाम्रा रीतिरिवाज चालचलनका नियमसँग जोडिएका हाम्रा जीवन पद्धतिसँग जोडिएका विषयसँग जोडेर हामीले हाम्रो विशिष्टता दिनुपर्छ भनेर प्रोबेसन ब्रान्डको सुरुवात गर्यौँ त्यो बेला मिना सर अध्यक्ष हुन् म त्यो बेला सञ्चालक थिएँ अनि हामीले त्यो प्रोबेसन भन्न जानेनौँ त्यति बेला व्यवसायीकरणको प्रक्रिया त्यस्तो प्रक्रिया जागरण सशक्तिकरण व्यवसायीकरण त्यस्तो प्रक्रियाको सुरुवात पनि हामीले एउटा प्रक्रिया सुरु गर्यौँ त्यो भनेको हाम्रो संस्थामा आधारभूत गुण हुनुपर्ने गुणहरू यो गुणहरू हाम्रो संस्थामा हुनुपर्छ भन्ने कुराको पुष्टि गर्ने आधारमा हामी त्यो आधारभूत गुणहरू त्यो गुणहरूमा वित्तीय संस्थासँग जोडेको प्रक्रिया अर्को सामाजिक उत्तरदायित्वसँग अथवा समाजसँग जोडिएको प्रक्रिया दुईटा प्रक्रियालाई सँगै राख्यौँ र सँगै राखेर पल्स हिमाल बनायौँ हाम्रो अग्रजले बनाइसक्नु भएको थियो बेला मिना सर अघिल्लो कार्यक्रममा उहाँहरूले बनाइसक्नु भएको अनि त्यो पल्स हिमाललाई देखायौँ च्याट्यौँ त्यो पल्स हिमालभित्र हामीले दुईटा कुरो गर्यौँ एउटा वित्तीय सूचाङ्कहरू हेऱ्यौँ अर्को गैर वित्तीय सूचाङ्कहरू सामाजिक आर्थिक न्यायसँग जोडिएका सूचाङ्कहरू संस्थाको सुदृढीकरणसँग जोडिएका सूचाङ्कहरू हेरेर हामीले दुईटा कुरालाई एक ठाउँमा लिएर आएर प्रोबेसन ब्रान्ड बनायौँ नेपाल ब्रान्ड बनायौँ तपाईँहरूमध्ये यहाँ प्रोबेसन ब्रान्डमा हामीले कोही हुनुहुन्छ दुईटा हात उठे तीनटा हात उठे चारवटा हात उठे तपाईँहरू त्यो ब्रान्डले चाहिँ संस्थालाई सुनिश्चित भविष्यतिर अगाडि बढाउँछ संस्थालाई स्थायित्वतिर अगाडि बढाउँछ संस्थाको प्रभावकारी सञ्चालनलाई त्यसले सम्बोधन गर्छ संस्थाको कुशल व्यवस्थापनलाई सम्बोधन गर्छ त्यो सम्बोधन गर्दै जाँदा संस्था समुदायमा आधारित हुन्छ संस्था सदस्य केन्द्रित हुन्छ यो ब्रान्ड प्रत्येक संस्थाले सुरुवात गर्नुपर्छ तपाईँले यहाँ भएका कमसेकम सबै मान्छेले माधव सर बाहिर जानुभयो अनि बाजी हुनुहुन्छ तपाईँले विध गर्नु होला प्रत्येक संस्था त्यो प्रोबेसनसँग जोडिनुपर्छ यो यहाँ भएका साथीहरूको संस्था पहिलो काम प्रदेश बचत सङ्घमा निर्वाचित भएर आउने साथीले म यो ब्रान्ड प्राप्त गर्छु यो ब्रान्डभित्र प्रवेश गर्छु भन्ने साथी मात्रै आउनु पर्यो जुन संस्थाले निर्वाचित हुँदै हुनुहुन्छ तपाईँहरू अहिले विनाशले भन्नुहुन्छ मैले मात्रै त्यो बडा कुरा गरेर त भएन परिवारभित्र भनेको मैले यो परिवार बाहिर भएको मैले यो चर्चा गर्थेँ तपाईँहरू एकदमै नेतृत्व दायित्व मन्त्रीसँग कुरा गरिरहेको जुन संस्था यात्रा गर्न सक्दैन त्यस्तो कारणले गर्दा त्यो व्यवसायीकरणको प्रक्रियामा प्रोबेसनभित्र अहिले विकासले जोड्नुभयो त्योभन्दा अलिक तल्लो तहको कार्यक्रम छ कप भन्ने कार्यक्रम अलिक सजिलो छ प्रोबेसन ब्रान्डेड त कोही हुनुहुन्न अहिले प्रक्रिया मात्रै हुनुहुन्छ नि तपाईँहरू ब्रान्डेड कोही हुनुहुन्न
अस्ति महाकाली पालिका हेरेर आएको संस्था कहाँ कहिले पुऱ्याउनुहुन्छ अध्यक्षलाई सोधे प्रतिक्रियामा छुट्छ भन्नुहुन्छ अलिअलि फेरबदल गऱ्यो के डिजिटले नै कहिले कहिले नेप्ससँग अलिअलि झडाउनु थाल्यो भन्नु केही झडाउ नेप्सको कसैको हो बिर्ता हो आज परिदेश पोर्टल छ भोलि अरू अनेकौँ परिदेश पोर्टल आउँछन् यो अभियान यसमा व्यक्तिले के गर्यो भन्ने आधारमा धारणा नगर्नु सदस्यलाई मैले अस्ति त्यहाँ गाली गरेर अब किन यो राइफेसनदेखि यो सोचेर बनायो भोलि परिदेश नेप्सनको अध्यक्ष हुन्छ भनेर सोच्यायो राइफेसन दिनासले परिदेश अध्यक्ष हुन्छ डेकमा छ भोलि तपाईँहरू मध्ये पनि हामी त्यो विकास गर्न सक्छौँ त्यसैले व्यवसायीकरणको प्रक्रियामा हामीले त्यसको लागि अब फेरि मैले चर्चा गर्दै जाँदा अलिकति सान्दर्भिक हुन्छ हामीले के भने अब व्यवसायीकरणको प्रक्रिया भन्छ स्तरीकरणको प्रक्रियामा जानुपर्छ त्यो बेला बिना सर हामीले चर्चा गर्दा त्यो स्तरीकरण भन्ने कल्पना गरेका थियौँ हामीले अभियानका दुईटा मागा भन्यौँ एउटा स्तरीकरण कार्यक्रम अर्को स्तरीकरण कार्यक्रम स्तरीकरण कोष बनायौँ हामीले संस्था अब स्तरीकरणले संस्थालाई सुशासनमा ल्याउने हो त्यो व्यक्तिक सुशासन सामाजिक सुशासन संस्थागत सुशासन संस्थाको प्रभावकारी कार्य सम्पादन त्यो कोषमा जोड्ने भयो अहिले मैले भने तपाईँ फेरि बुझ्नु भएको छ मलाई थाहा छ फेरि यो उच्च स्तरको कुरो भएको छ मलाई थाहा छ त्यो फेरि आउँछु अहिले त्यहाँनिर आउँछु तर स्तरीकरणको कार्यक्रमले हाम्रा सदस्यहरूले अब आधुनिक प्रविधिको प्रयोग गर्नुपर्छ अघि मैले मोबाइल मनीको कुरा गरेँ नि भर्खर तपाईँहरूसँग चर्चा गर्दा गर्दै मोबाइल त्यहाँ थन्किएको चाहिँ मोबाइलबाट पैसा ट्रान्सफर भयो 5 लाख रुपियाँ मेरो मोबाइलबाट अर्को मोबाइलमा गयो अनि मोबाइलमा जाने बित्तिकै मलाई त्यहाँ नोट भयो अहिले नोट भयो अनि अब मोबाइल मनीबाट ट्रान्सफर हुन्छ थाल्दैछ पैसा सबै पैसा त्यो अब दोकानमा गएर मन्जन किन्नु पर्यो भने मन्जन अब मोबाइलबाट पैसा तिर्ने हो म अलिकति हेर्दै थिएँ मैले विश्व ऋण परिषदको विषय 2025सम्म ग्लोबल एजेन्डा के हो भने अब मोबाइल मनीको प्रयोग गर्ने डिजिटल फाइनेन्सिङको प्रयोग गर्ने तपाईलाई थाहा छ 1960 को हाराहारीमा कम्प्युटरहरू सिर्जना भयो कम्प्युटरको निर्माण भयो त्यो 60 मा कम्प्युटर बनाउँदा झन् यी कोठा त्यो कम्प्युटर तपाईले कति हेर्न भ्याउनु भएको छ अनि मैले पहिलो कम्प्युटरको बेलामा मैले 90 मा लिएको 1990 मा लिँदाखेरि फ्लो चार्टमा काम गर्नु पर्थ्यो कम्प्युटरको त्यो बेला प्रशिक्षण लिने बेलामा फ्लो चार्टमा यो भएन भने यो भएन भने यो भनेर यत्रो लामो कुराहरू चाहिँ बल्ल एउटा सानो क्यालकुलेसन सेट अनि आज त यति धेरै छ कि तपाईको सारा टेक्नोलोजी 5G अहिले यो सरकारले सुरुवात गर्यो 4G मात्रै अब 5G आउँदा के हुने भने अब 5G को सुरुवात सँगै तपाईहरुले 3 घण्टा लाएर डाउनलोड हुने फिल्म 3 मिनेटमा हुनेको हाम्रो गतिहरू एकदम द्रुत ढङ्गले अगाडि बढेको छ मोबाइल ट्रान्सफर गर्नु पर्यो एउटा क्लिक गर्ने बित्तिकै तपाईको लाखौं पैसा एउटाबाट अर्कोबाट ट्रान्सफर भइसक्यो एउटा क्लिकमा त्यो चाहे व्यवसायीकरणको प्रक्रियामा सबै प्रक्रियामा डिजिटलाइज हुन्छ त्यो डिजिटलाइज हुँदै जाँदा अब हाम्रा सेवाहरू हाम्रा मान्छेहरू गतिका साथ विकास हुन्छ युवालाई निज त्यो कपाल खुलिसक्दा पनि म लिडरसिप बनाएको छु भनेको नयाँ पुस्तालाई नेतृत्व दिन सक्ने विचार दिन सक्ने त्यो सामर्थ्यको क्षमता तपाईसँग विकास हुनुपर्छ नयाँ पुस्ताको टेक्नोलोजी नयाँ पुस्ताको प्रविधि तपाईले बुझ्नुपर्छ नयाँ पुस्ताको प्रविधि बुझ्न सक्नु भने तपाईको नेतृत्व हुन सक्नुहुन्छ मैले नेतृत्व दिन सक्दिनँ त्यो नयाँ पुस्तालाई दिने प्रविधिको विषयमा तपाईले जानकारी हुनुपर्छ त्यो प्रविधिको विषयमा अब मोबाइल टेक्नोलोजी हो मोबाइल मनी हो पैसा नचल्ने दिन आउँदैछ 2025 सम्म ग्लोबली पैसा नचल्ने भनेको नेपाललाई ग्रेस दिएर हाम्रा जस्ता देशहरूलाई चाहिँ 2030 सम्मको पुर्याउनु भनेको 2030 सम्म हामी ग्लोबली अभियान अगाडि बढाएको ग्लोबली अगाडि बढ्दा चाहिँ मैले अहिले भर्खरै एउटा नयाँ तथ्याङ्क हेर्दै थिएँ विश्व ऋण परिषद जारी गरेको तथ्याङ्क युरोपमा 70% कभरेज भइसक्यो टोटल डिजिटल फाइनेन्सिङ युरोपमा अहिले अब तपाईँ पैसा लिएर जानुभयो भने गम्भीर विषय भन्छ म एउटा उदाहरण मलाई दिनु मन लाग्यो दिनाज सर र म दक्षिण कोरिया गएको सँगै दक्षिण कोरिया गएको म पहिल्यै उदाहरण दिने गर्छु मैले चाहिँ म बाटो मान्छे भएर दिनाज सरबाट अलिक बाटो खानेको बाटो के खाने भने मैले यो के अरे दिनाज सरले डलर चेन्ज गर्नुहुन्छ म चाहिँ त्यहीँको के अरे वान चेन्ज गर्छु भनेर मैले चाहिँ वान लगेँ भनेको दक्षिण कोरियाको करेन्सी लगेँ अनि दिनाज सरले डलर चेन्ज गरेँ भन्नुभएको थियो मलाई अनि मैले डलर चेन्ज गर्छु भने दिनाज सरले भन्नुभयो
अनि डलर चेन्ज गर्छु भनेको म यता वान चेन्ज गर्छु, वान चेन्ज गरेपछि मैले त्यहाँबाट डलरबाट वानमा भनेको कोरियन पैसामा परिवर्तन गर्ने कमिसन तिर्नु पर्दैन। अनि यहीँ ल्याएर कमिसन अलिकति पैसा बचत गर्छु, त्यो वित्तीय शिक्षाको कुरा गरेको। अनि मिना सरले डलर पाइनँ, मैले त क्रेडिट कार्ड बनाएँ भन्नुभयो, डलरमा क्रेडिट कार्ड बनाएँ भन्नुभयो। अनि क्रेडिट कार्ड बनाएर मिना सर जानुभयो। अनि मिना सरमा गएपछि एउटा कोट किन्न मन लाग्यो। मिना सर मलाई एउटा सोरुममा गएँ, कोट किन्न गएको त। अनि त्यहाँ चाहिँ त्यो नयाँ कुरो आएको थियो, डलरको वानको कुरो होइन, जसले डिजिटल करेन्सी प्रयोग गर्छ त्यसलाई 15% छुट रहेछ। अब मिना सर बाटो म बाटो डिजिटल करेन्सी भनेको पैसा होइन, कार्ड प्रयोग गर्यो भने 15% डिस्काउन्ट रहेछ हेर्नुहोस्। अनि मैले मिना सरलाई, मिना सर लो न, म त के बाटो गर्ने के हुन्छ जस्तो हो। अनि 15% छुट पाउने भएपछि तपाईँको कोड र मेरो कोडको 15% उहाँ 15% छुट पाउनु त्यही कोडमा, मैले 15% छुट नपाउने भएपछि भन्नु परेन। बरु नेपाल गएर पैसा दिन्छु, तपाईँको कार्डबाट घटाइदिनु, उहाँको कार्डबाट घटाएर मैले कोड किनेर आएँ। किन त्यसो गरेर छ म अहिले बुझ्दैछु कि त। त्यो कहिले गर्छ 2014को कुरा, 2014को कुरा गर्दैछु। 2014मा किन त्यसो गरेर छ भने उसले चाहिँ 14 ल दियोस्। अनि त्यो किन गरेर छ कोरियाले अहिले बुझेँ कि उसले पैसालाई चलाउन नदिने गरी 2020सम्म डिजाइन गरिरहेको छ। 2020 पछाडि ऊ पैसा नथाप्ने तयारी गर्छ। पछि बुझिन्छ त्यो कुरा हामीलाई थाहा छैन। त्यो अनि त्यो गर्नलाई उसले के गर्छ सर, अब के गर्यो भने जसले डिजिटल करेन्सी प्रयोग गर्दैन त्यसले 15% बढी ट्याक्स तिर्नु पर्ने बनाइदिएछ। अब सबै मान्छेले के गर्ने भने भला डिजिटल करेन्सीमा गए, मोबाइल मनीमा गए, कार्डमा गए। अब त कार्ड करेन्सी सकिसक्यो। अब क्रिप्टो करेन्सी आइसकेको छ। दुनियाँ धेरै फरक भइसकेको छ। यद्यपि मोबाइल मनीमा आएको छ। अब मोबाइल मनीको कुराहरूमा बलात् कोरिया गयो, किनभने उनीहरू 2020 पछाडि पैसा नछाप्ने, 2020 पछाडि सम्पूर्ण क्रियाकलाप डिजिटल करेन्सीमा लाने उनीहरू डिजाइन गरिरहेको छ। हामीले बुझिएन। तर मैले किन यो भनिरहेको भने दुनियाँ त्यहाँ पुग्दैछ भने हाम्रो त्यो दुनियाँमा अब आज विश्वव्यापी चर्चा गरिरहेको थिएँ। विश्वव्यापी रूपमा 3टा कुरोको स्वतन्त्र अगाडि बढिरहेको छ। एउटा विज्ञान प्रविधिको विश्वव्यापी रूपमा स्वतन्त्र विचार, विज्ञान प्रविधि र विचारको विश्वव्यापी रूपमा स्वतन्त्र आवाज। कुनै थट आयो, अमेरिकामा पहिला भयो, नेपालमा पहिला हो भने त्यो थट विश्वव्यापी रूपमा स्वतन्त्र आवाज आउँछ। अब प्रविधि 6G आउँदैछ, अहिले 5G त आइदिन्छ होइन, 6G आउँदैछ टेक्नोलोजी। त्यो 6G आयो भने त गजबको कुरा आउँछ। 6G आयो भने गाडीहरूलाई ड्राइभर चाहिँदैन। 6G आयो भने एउटा गाडी अर्को गाडी कहिले ठक्कै खाँदैन, एक्सिडेन्टै हुँदैन। 6G आयो भने तपाईँका यी ढोकाहरू आफै खुल्छन्। सबै कुराहरू 6Gबाट गाइडेड हुन्छ। ढोका मान्छे आँखाको रेटिनाको अध्ययन गरेर यो मान्छेलाई भित्र पस्न दिने, यो मान्छेलाई नदिने, त्यही कुरा कोडेड भएको हुन्छ। बाटोमा सबै कुराहरू डिजिटलाइज भएको हुन्छ। बाहिर घरभित्र घर बाहिरको कुराहरू डिजिटलाइज भएको हुन्छ। 6G भित्र सबै कुराहरू अटोमेटेड भएको हुन्छ। रोबोटोलोजीको विकास भएको हुन्छ। सबै कुराहरू चिया खान मन लाग्यो, मैले चिया खाने कल्पना गरेपछि चिया मेरोमा आउने गरी विकास भएको हुन्छ। त्यस्तो प्रविधिको विकास भएको हुन्छ। तपाईँ अहिले युरोपतिर त देख्न थाल्नुहुन्छ, जापानमा हाइटेक जोन म आफै हेरेर आएको छु। हाइटेक जोन उनीहरूले सुरु गरेको छ। विश्वको सबभन्दा बढी टेक्नोलोजीलाई प्रयोग गर्ने जापान हो। भनेको यो टेक्नोलोजीको विकास हुँदैछ, मान्छे धेरै विकसित भइसकेका छन्। संसारको सबभन्दा न्यून विकसित देश भएकोले हामी विकसित भएको जस्तो लाग्छ। मैले फेरि अन्यथा शब्द प्रयोग गर्नुहुन्न, मिना सरको गाउँतिर अलि अझै पनि राउटे समूह छ। भनेको त्यो समूह विकसित छैन भन्छौँ हामी होइन। हामी विश्वमा हेर्दा हामी राउटे हो, हामी पनि त्यही चेतना गरौँ। विश्व मञ्चमा हेर्दा सबभन्दा कम विकसित, सबभन्दा अहिले पनि यो विकसित नभएका मान्छेहरू उहाँ। तपाईँले हेर्दा कस्तो परिदृश्य चाहिँ विकासको कुरा गरेर लागेको छ। संसारबाट हेर्दा हामी सबभन्दा न्यून विकसित प्राणीहरू मान्छेहरूमा। हामीसँग त्यो मानव समृद्धिको विकास हाम्रो क्षेत्रमा भइसकेका छैन। त्यसैले आज मैले तपाईँसँग यो प्रश्न गरिरहेको छु, तपाईँ पहिला मान्छे बनाउँ,
त्यो मान्छे बन्नको निम्ति सरकारीलाई मान्नेको हामी पहिले भनिदिनु थियो हामीले सरकारीलाई यो नयाँ मान्छे उत्पादन गर्ने नयाँ मान्छे विकास गर्ने अभियानसँग पहिले जोडेनौँ मैले आज तपाईँसँग एकदम पृथक यसरी कुनै सरकारी अभियान त्यहाँ चर्चा गरेको थियौँ हामी परम्परागत कुरा गरिरहेको छौँ आज हामी फरक मोडमा अगाडि बढेका छौँ त्यसैले संसार बदलिँदैछ भने त्यो बदलिएको संसारमा नयाँ मान्छे पैदा गर्ने अभियान नयाँ मान्छे सिर्जना गर्ने अभियान विकासको नयाँ श्रृङ्खलासँग जोड्ने अभियान तपाईँ हामी उत्कृष्ट जीवनयापन गर्ने अभियान त्यो अभियानसँग जोडिनुपर्छ त्यो अभियानसँग जोडिँदा सामान्य कुरा सिकाउनु पर्ने भयो अघि मैले हेरेको थिएँ यहाँ राष्ट्रिय गान यहाँ बिन्दा सरले सुरु गर्नुभयो राष्ट्रिय गानमा कसरी उभिने सिकाउनु पर्ने छ कोही मौनधारण गरेको छु बिहा छ कोही सतर्कबाट उभिया छ कोही खेलाडीले शपथ लिएको छु बिहा छ कति मसिनो कुरा हामीले सिक्नुपर्ने छ त बोल्न पर्ने हिँड्न पर्ने खान पर्ने कुरा सिकेँ हात धुने कुरा सिकेँ कोभिड-19ले लिएर आज एउटा उपलब्धि चाहिँ हात धुने कुरा डिस्टेन्समा बस्ने कुरा बसमा ठेल गरेर नबस्ने कुरा सिनेमा हलमा टिकट किन्न जान गराउने ओहो अलिक डिस्टेन्समा बस्नुपर्छ भन्ने कुरा कुनै संविधानको कुरा चाहिँ गरे कोभिड-19ले दुर्गति मात्रै लिएर आएको छ यसले सभ्यताको विकास गरिरहेको छ त्यो सभ्यताको विकाससँगै हामीले यसलाई निरन्तरता दिनु जरुरी छ हाम्रा सोचहरू बदलिएका छन् तपाईँ ग्लोबल लकडाउन त्यसै सुरु होइन नगरी पनि हुँदो रहेछ नि तर यो एउटा महासाय छ पृथ्वी महासाय भनेको अब नयाँ सभ्यताको ग्लोबली विकास गर्नु संस्कार विकास गरेर यो महत्त्वपूर्ण विषय चर्चा गरेका छन् यो प्रक्रिया यी सबै प्रक्रिया मानव निर्माण गर्ने नयाँ मानवलाई प्रविधि उपलब्ध गराउने मैले अघि चर्चा गरिरहेको थिएँ विश्वव्यापी रूपमा चेतना विचार र प्रविधिको स्वतन्त्र आवाजाही छ अब दोस्रो चरण चाहिँ पुँजीको स्वतन्त्र आवाजाही छ विश्व बजार पुँजीको स्वतन्त्र आवाजाही छ मैले अमेरिकामा हाम्रो विनोद चौधरीले संसारभरि लगानी गर्नुभयो अथवा मल्टिनेसनल कम्पनीहरू नेपाल आएर लगानी गरिरहेछन् होइन त्यसो हुँदा चाहिँ अब संसारभरि वित्त प्रणालीको स्वतन्त्र आवाजाही हुन्छ त्यो वित्त प्रणालीको स्वतन्त्र आवाजाही बढ्ने खालको कुरो अगाडि बढ्छ अनि सँगै तेस्रो चरणमा पुग्दा चाहिँ मानव जातिको विश्वव्यापी रूपमा स्वतन्त्र आवाजाही हुन्छ यो रूपमा देख्नुहुन्छ केही अमेरिकन कन्ट्रीमा ल्याटिन अमेरिकन कन्ट्रीमा देख्नुहुन्छ नेपाल इन्डियाको बिचमा हामी त्यो देखिरहेको छौँ हामी परम्परागत ढङ्गले हामी अगाडि बढिरहेको छौँ तर विश्वभरि विशालै ग्लोबल सोसाइटीको विकास हुँदैछ त्यो सुरक्षाको मापदण्डहरू 6G को सँगै टोटल सुरक्षाको मापदण्ड विकास भइसकेको छ त्यति बेला ग्लोबल सिटिजनसिपको कुरा आउँछ त्यो ग्लोबल सिटिजनसिपको आधारमा हामी संसारभरि स्वतन्त्र आवाज गर्न पाउँछौँ त्यो उच्च सोचाइ कहिले आउँछ हाम्रो चेतना त पार्टी फुट्यो भने अहिले आजदेखि त्यो के गरेर हुनेछ चेतना त्यो चेतनाबाट गाइडेड छु हाम्रो मनस्थिति मैले चाहिँ के भनेको छु भने यो पार्टी फुटुन जुटुन हामीलाई कुनै कन्सर्न छैन तपाईँ हाम्रो पार्टीको के सरकार छ हाम्रो विकासको विषयमा हाम्रो विचार विज्ञानको विषयमा हाम्रो सामाजिक परिचालनको विषयमा हाम्रो आर्थिक क्रियाकलापको विषयमा त्यो सरकार राखेको त्यो पार्टी जीवन हामी लट्ठुहरू भएर पछाडि लाग्नु एउटा गजबको उदाहरण तपाईँलाई दिन्छु जापानमा थिएँ म त्यो आदि निर्वाचन नेसनल इलेक्सनको बेलामा अनि विनाशले पठाउनु भएको अनि त्यो बेला निर्वाचन प्रक्रिया अगाडि बढाएको थियो निर्वाचन भएपछि म टोकियोभन्दा अलिक टाढा थिएँ टोकियोभन्दा टाढा भएपछि होइन आज चाहिँ निर्वाचन एउटा इन्डियन साथी थियो डक्टर अनि हामीले के लाग्यो भने निर्वाचन हुँदैछ निर्वाचन हुँदैला त सहरमा पो जानुपर्छ कहाँ गाउँमा ल्याएर राखिदियो हामीलाई लाग्यो अनि किनभने निर्वाचन हेर्नलाई हाम्रो चेतना थियो नि त छोडिदिनु त्यसलाई धेरै टाइम छोडिदिनु त्यो फेरि फर्छ केही फरक पर्दैन त्यो केही फरक पर्दैन अहिले फोटो खिचिसक्यो होइन परे मैले तपाईँलाई भन्नु यो कुरो भनिरहेको छु अनि त्यो जापानको इलेक्सन हेर्न मन लाग्यो भने अनि बाहना बनाएर इन्डियन साथी र म बाहना बनाएर टोकियो आयो भोलिपल्ट इलेक्सन थियो अनि त्यो ड्राइभर एउटा दिएको थियो हामीलाई गाडी गाडीको ड्राइभर के इङ्ग्लिस पनि बुझ्दैन अरू भाषाको कुरै भएन आनु भन्छ टाउको ठुल्छ के भन्छ किन हाम्रो कुरो बुझ्दैन उसको कुरा हामी बुझ्दैनौँ अनि इलेक्सन भनेर गयो अनि इलेक्सन केही नबुझेपछि त्यहाँ मोबाइलमा चाहिँ तुबेला पनि मोबाइलमा के हुन्थ्यो भने मैले नेपालीमा टाइप गरेँ भने त्यसले अङ्ग्रेजीमा बोल्थ्यो के अरे जापानिजमा बोल्थ्यो
मलाई थाहा छ है त्यो अहिले पनि तपाईँले जापानिजमा टाइप गर्यो नेपालीमा बोल्छ नेपालीमा टाइप गर्यो फ्रेन्चमा बोल्छ मोबाइल ट्रान्सलेट है त्यो अहिले पनि नेपालमा हामीसँग तपाईँसँग एप छ त्यो भनेको अद्भुत एप्सको प्रयोग गरेर अनि भन्यौँ उसले बोलेर आनु भनेर ठोकेर बल्ल लयो हो वहीँ रहेछ हेर्नुहोस् एक ठाउँमा चाहिँ त्यो क्याम्पेन चलिरहेको छ ठुलो टेलिभिजनमा दुईवटा पार्टीको मान्छे बोलिरहेको छ त्यतिर चाहिँ इलेक्सन थियो प्रचारात्मक कुरो केही छैन नाम निशान छैन भोलिपल्ट इलेक्सनको बेला आयो फेरि बाना बनाएर फेरि टोकी भित्र छिरियो भोलिपल्ट नाम निशान छैन बेलुका एकैचोटि आवे निर्वाचित भयो भनेर आउँछ किनभने त्यहाँ एजेन्डाको आधारमा निर्वाचन हुन्छ व्यक्तिको आधारमा हुँदैन चाहे त्यो अमेरिका हेर्नुहोस् चाहे युरोपको कन्ट्री हेर्नुहोस् त्यहाँ एजेन्डाको आधार त्यहाँ राजनीतिक ढङ्गको जुन बेला इलेक्सन हो त्यही बेला मात्रै महत्त्व हुन्छ बिहान उठेदेखि हेलो गरेछ एक कमरेड अभिवादन बनाएको छ जयन्तर बनाएको छ बेलुका सुत्ने बेलामा यो त्यो चाहिँ कुन गुटमा गयो पत्ता लाग्ला भनेर कुन कितामा गयो अहिले किता र बित्ता भन्नु पर्दैन हजुर मेरो चाहिँ किता रे उसको चाहिँ बित्ता रे के सानो भएर त्यो बित्तामा छ कि कितामा छ पत्ता लाग्ला भन्छ यस्तो चेतना कहाँको छ त्यसैले मैले आज तपाईँसँग फरक न्यू ह्युमेनिटीको विषयमा कुरा आज फरक कुरा तपाईँसँग गरिरहेको त्यो विषय विश्वव्यापी ग्लोबल एजेन्डा भनेको पोलिटिकल तपाईँ के अरे चाइनामा जानु भने थाहा पाउनु छ पोलिटिकल कुरा युरोपमा जानु भने थाहा पाउनु छ पोलिटिकल कुरा त्यसले तपाईँको जीवन विकास गर्छ बिहान उठ्या छ कम्युनिटी जरिपा बनाएको त्यसैले हाम्रो सोच बदलिनुपर्छ त्यसैले सहकारी अभियानले यो जाति भाषा धर्म लिङ्ग राजनीति 5वटा अभियानबाट मान्छे बनाउने अभियान ल्याउँछ त्योबाट विभक्त बनाउँछ त्यसैले यो चाहिँ संसारको सबभन्दा वृहत अभियान आर्थिक विकासको प्रक्रिया जीवनस्तर विकास गर्ने प्रक्रिया यो प्रक्रिया त्यो समाज बदल्नको निम्ति तपाईँ प्रेरित हुनुहुन्छ त्यो बदल्नको निम्ति हामी शक्ति समय व्यवस्थापन गरिरहेको छौँ आज प्रश्न लेखिरहेको छौँ दिइरहेको छौँ त्यसैले यो सोचका साथ अगाडि बढ्नुपर्छ त्यसको भने तपाईँको विजय सङ्कल्प यात्रासँग जोड्ने गरी यो अभियानलाई पुनर्जागरण गर्ने त्यो अभियानलाई हामीले तेस्रो चरण भनेका थियौँ जागरण सशक्तिकरण विनाशको पालामा सुरु भयो के व्यवसायीकरण अब व्यवसायीकरणपछि हामी फेरि नयाँ उचाइमा पुग्दैछौँ त्यसपछि हामीले नयाँ उचाइको सुरुवात गर्यौँ त्यो नयाँ उचाइको सुरुवात गरेको गुणस्तरीय सुनिश्चितता भनेका छौँ गुणस्तर भनेको वित्तीय सहकारी अभियानमा हुनुपर्ने गुण त्यो अभियानमा छ अथवा त्यो संस्थामा भन्ने कुराको पुष्टि गर्ने कुरा हामी अहिले मैले थुप्रै कुरा भने यो भनेका कुराहरू परिपूर्ति गर्ने सामर्थ्य त्यो संस्थामा छ भन्ने कुराको देखिने गरी प्रमाणीकरण गर्ने प्रक्रिया देखिने गरी यो संस्थाले अहिले भनेको फिलोसफीलाई सम्बोधन गर्छ भन्ने कुराको पुष्टि गर्ने प्रमाणित गर्ने प्रक्रिया त्यसलाई हामीले ब्रान्डेड भनौँ अहिले ब्रान्ड म्यानेजमेन्टको विषयमा मैले विना सभाको बोल्न दिनुपर्छ किनकि उहाँले सुरुवात गरेको अभियान हो ब्रान्ड म्यानेजमेन्ट र ब्रान्ड डेभलपमेन्ट दुईवटा काम छ नि यो चाहिँ ब्रान्ड म्यानेजमेन्ट र ब्रान्ड डेभलपमेन्टको पार्टमा क्रिएटिभिटी म्यानेजमेन्ट र प्रोडक्टिभिटी म्यानेजमेन्ट भन्छ उत्पादकत्व व्यवस्थापन र सृजनात्मक व्यवस्थापन भन्छ आज बिना सभाको स्पेसिफिक सब्जेक्ट हो यो विषय गुणस्तरीय सुनिश्चितताको विषय अहिले बिना चर्चा गर्नु किनकि उहाँले यसमा धेरै पसिना बोक्नु पर्छ धेरै पसिना बोक्नु पर्छ धेरै पसिना बोक्नु आज पनि पहिरो गर्ने लायक छ त्यसैले गुणस्तरीय सुनिश्चितताभित्र हामीले कप्सको उपलब्ध चर्चा गर्दै हुनुहुन्छ सरले कप्स प्रोभेसन र एक्सेसको विषयमा अलिक बढी सरले चर्चा गर्छ त्यो अभियानको चाहिँ अब हामी 5औं चरणमा प्रवेश गरेका छौँ फेरि तपाईँको दिमागमा फेरि घुच्ने जागरण सशक्तिकरण व्यवसायीकरण गुणस्तरीय सुनिश्चितता अब हामी 5औं चरणमा सञ्जालीकरणको विषय अगाडि बढाएको छौँ त्यो सञ्जालीकरणको निम्ति हामीले 4 डाइमेन्सन बनाएको त्यो 4 डाइमेन्सन चाहिँ अहिले माधवजीले बन्द गर्ने बेलामा समापनको बेलामा बन्द गर्ने बेला चर्चा गर्नुहुन्छ नत्र भने हामीले यो आज प्रदेशको अध्यक्ष बनाउनु भयो फेरि मलाई त्यो भिडियो फोर डाइमेन्सन बनायौँ हामीले अब नेपालको सहकारी अभियान यसरी जान्छ भनेर
4 डाइमेन्सन जोडेर 4/7 डाइमेन्सन बनायो म्याट्रिक्स बनायो यहाँ म्याथमेटिक्स विद्या कोही हुन्छ प्रशिक्षक टिचर म्याथमेटिक्स साइन्स ओके म्याट्रिक्स बनायो आज तपाईलाई त मैले त्यो धेरै ठाउँमै गर्ने भयो के त्यो म्याट्रिक्स बनाउँछु म्याट्रिक्स विषय मैले 4/7 को म्याट्रिक्स विषयमा माधव सरले चर्चा गर्नुहुन्छ किनकि मैले सम्बोधन छोड्याएँ भनेको सबै विषय मैले छोएँ भने त 3 घण्टा यसैमा जान्छ त्यसो भने नेटवर्क म्यानेजमेन्टको स्ट्राटेजीमा के गर्यो भने हामी अब संस्थाहरू इन्टिग्रेटेड हुनुपर्छ महाकालीको संस्थाले मेचीको संस्थासँग राखेको पैसा निकाल्न पाउनुपर्छ मेचीको संस्थाले ऋण महाकालीको संस्थामा लिनु पाउनुपर्छ अब तपाईको ऋण एसेसमेन्ट चाहिँ मेचीमा गरेर महाकालीको कुनै नेपालभरिको संस्थामा हुनुपर्छ त्यसको निम्ति उच्च प्रविधि चाहिन्छ भनेर कोर ब्याङ्किङ सिस्टमको सुरुवात गरेको छ नेटवर्कले कोर ब्याङ्किङ सिस्टमको विषयमा अहिले एकहोरो विश्व ऋण परिषदले हिट गरेको गरेछ उसले कोर ब्याङ्किङ सिस्टम सुरु गर डिजिटल फाइनेन्सिङ सुरु गर सर्भिटाइजेसन र डिजिटाइजेसन सुरु गर भन्छ यो फेरि यो सर्भिटाइजेसन त अलिअलि डिजिटाइजेसन त अलिअलि बुझिया थियो चर्चा आएको सर्भिटाइजेसन नयाँ आयो के हो यो सर्भिटाइजेसन भनेको के हो डिजिटाइजेसन भनेको फेरि तपाईँ लिडरलाई फेरि आपत्तिहरू पढ्नुपर्ने विषय अब के हुँदैछ संसार भने अघि भनेको मोबाइल टेक्नोलोजीको विकास गर्ने त्यो टेक्नोलोजी विकास भने अब हाम्रा सामग्रीहरू हाम्रा उत्पादनहरू र हाम्रा सेवाहरू सबै पैसाको कारोबारले लिड गर्दैछ त्यो लिड गर्दा चाहिँ सबै मोबाइल टेक्नोलोजीको आधारमा हुँदैछ मोबाइल बनेको आधारमा हुँदैछ अब तपाईँलाई मञ्जन किन्न पर्यो मञ्जन किन्नलाई तपाईँले अब मञ्जनको लागि दोकान जानु पर्दैन हरेक दिन बिहान एउटा बास्केट बनेको हुन्छ तपाईँको युरोपतिर हेऱ्यो अमेरिकातिर हेऱ्यो भने त्यो बास्केटमा तपाईँलाई चाहिने निजी कुराहरू फलानाको घरमा चाहियो भनेर लेखिएको हुन्छ फलानाको घरमा आज तपाईँले मोबाइलमा डिजिटली हालिदिएपछि उसको सफ्टवेयरमा त्यो कुरो राखेको हुन्छ सफ्टवेयरको आधारमा सर्भिस निश्चित भएको हुन्छ तपाईँलाई चाहिने सामग्री अब त्यो दिनमा बिहान तपाईँको बक्समा आउँछ ड्रप बक्स त्यहाँ व्यवस्थापन गरिएको हुन्छ ड्रप बक्समा ल्याएर राखिन्छ अनि त्यो सबै स्टोरहरू मात्रै हुन्छ अब हाम्रा सर्टरहरू समाप्त हुन्छ हिजो मैले त्यो अब 10 वर्षपछि यहाँका सर्टरहरू समाप्त हुन्छन् धनगढीका भनेको एकछिन अलिअलि दोकानदार साथीहरूलाई चाहिँ काउकुती लाग्छ काउकुती लाग्छ अनि दिना सरले 10 वर्षपछि त होइन भन्नुभएको थियो मलाई 10 वर्षपछि पुग्नुपर्छ लाग्दैन त्यति द्रुत ढङ्गले अगाडि बढ्यो तपाईँले सपना देख्नुहुन्थ्यो तपाईँले कल्पना गर्नुहुन्थ्यो के घाँस काट्न कि भाउजूलाई मोबाइलबाट बोलाउनु भनेर सपना देख्नुहुन्छ तपाईँलाई सब लाग्थ्यो तपाईँ एकजना मान्छे मलाई मेरो आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो मेरो एउटा सानो व्यवसाय थियो पहिला यो डेस्कटप पब्लिकेसन थियो त्यो डेस्कटप पब्लिकेसन हुँदै हाम्रो अमृत गोरा तपाईँ नाम सुन्नुभएको अमृत गोरा हिँड्नुहुन्थ्यो त्यही बाटो अनि एक दिन बाहिर त्यहाँ छिर्नुभयो अनि उहाँ कहाँ विदेशबाट आउनुभएको थियो एउटा मोबाइल नेपालमा आएको थियो त्यसपछि एउटा बाहिर त यस्तो फुड अहिले त चल्नै छोडेछ नि एउटा नयाँ यत्रो डल्लो मिलाएर चाहिँ त्यसलाई मोबाइल भन्दो रहेछ मोबाइली MOBILE भयो नि त मोबाइली भन्दो रहेछन् त्यो मोबाइली लिँदा रहेछ खुरखुर मोबाइल एउटा कुरा गर्दो रहेछ भन्नुभयो के होला यो मोबाइली भने पनि लाग्छ मलाई होइन मोबाइल एउटा के अमृत गोराको चिन्नुहुन्छ नि होइन पूर्व मन्त्री उहाँको घर मेरो घरसँगै हो अनि मोबाइली हुँदो रहेछ त्यो मोबाइलले एउटा ठुलो कुरा गर्दो रहेछ कहाँ कहाँ मान्छेसँग कुरा गर्दो रहेछ भन्नुहुन्थ्यो अनि 2 वर्षपछि त्यो मोबाइल हाम्रो हातमै परेको छ त्यो मोबाइल होइन अहिले आधुनिक मोबाइल हात होइन भनेको दुनियाँ बदलिँदैछ अब दुनियाँ बदलिएकोमा नेटवर्क म्यानेजमेन्टभित्र प्रवेश गर्दैछ नेटवर्क म्यानेजमेन्टभित्र प्रवेश गर्ने भनेको त्यो नेटवर्कको विषय हो सर्भिटाइजेसन र डिजिटाइजेसन सबै कुराहरू डिजिटाइज हुने सबै कुराहरू अब सेवाका कुराहरू त्यसले के गर्ने भयो बिचौलियाको समाप्त गर्ने भयो अब बिचौलियाको समाप्त भएको दिनमा म जस्ता बिचौलियाहरूले कसरी काम गर्नेवाला चिन्ता तपाईँलाई लागेको लाग्छ त्यसो हुँदा प्रोफेसनलिजमको सुरुवात गर्नुपर्छ प्रोफेसनलिजमभित्र अब अहिले भइरहेका व्यापार नयाँ ढङ्गले अगाडि जान्छ अहिले भइरहेको उत्पादन प्रणाली इन्डस्ट्री नयाँ ढङ्गले अगाडि जान्छ अनि यो नयाँ वातावरणमा हाम्रो उपस्थिति कसरी गर्ने हामी कसरी काम गर्ने त्यो काम गर्ने खालको थट आजदेखि सुरुवात गर्नुपर्छ त्यो थटको निम्ति उद्यमशीलताको नयाँ कुराहरू
ट्रेडका नयाँ कुराहरू हामीले सुधार गर्नुपर्छ अनि उत्पादकको नयाँ प्रक्रिया सुधार गर्नुपर्छ। यो प्रक्रियाको निम्ति हामी माध्यम भई सकेका छौँ। त्यसैले हामीले उद्यमशीलताको नयाँ आयाम सुरु गरेका छौँ। 1 लाख मान्छेको उद्योग बनाउने अभियान सुरु गरेका छौँ। अहिले सुरुवात गरेको त्यसको निम्ति इन्टरनेसनल लेभलको प्रशिक्षक तालिमहरू सुरु गरेका छौँ। त्यति मात्रै होइन, वित्तीय उपलब्धताको विषय अहिले विकासहरू हामी लडिरहेका छौँ। यो सबै कथा गरिरहँदा बाधा को छ त तिमीहरूको लागि? तपाईँलाई लागेको छ बाधा हाम्रो सरकार छ, बाधा हाम्रो परम्परा छ, हाम्रा ऐन कानुनहरू छन्। त्यो ऐन कानुनहरू संशोधन गरेको ऐन कानुन ल्याइदियोस्। त्यो ऐन कानुनहरू छन् विनाशले बिचरा हामी लाग्यौँ अर्थात् मेरो मलाई लिएर जानु त्यो डिजिटल फाइनेन्सियल विषय कुरा मात्रै गरेर हुन्छ, काम गर्नु पर्दैन। र आउनुहोस् जाम भनेर मलाई राष्ट्रको उहाँले लिएर जानु चिन्ता त छैन। राष्ट्रको लिएर जानु, राष्ट्रको गएको कानुनको कारणले गर्दा यो डिजिटल फाइनेन्सियल दिन सक्दिनँ मान्छ राष्ट्र ब्याङ्क। अब तपाईँ आउनु डाइरेक्ट जरुरी छ कि हामी यहाँ यसरी फराक हुँदैछ। त्यो फराकिलो दुनियाँमा तपाईँ हामी यो प्रविधि अहिले मैले भनिरहेको प्रविधि हामीले प्रयोग गर्न सक्दैनौँ। व्यक्ति मात्रै प्रयोग गरिरहेको छ, निजी क्षेत्रले मात्रै हामीले प्रयोग गर्न पाउँदैनौँ। सरकारले यो प्रयोग गर्न नपाउने, संविधानमा ती ठाउँमा अर्थनीति राख्ने, हामी समाजवाद रूपान्तरणको आधार समाजवादमा पुग्ने आधार चाहिँ रूपान्तरणको आधार यसलाई बनाउने, तर राज्यको कानुन आफूलाई बाधा पुग्ने। त्यो राज्यको कानुन बाधा पुग्ने 2030 मा तपाईँ हामी यसरी एक ठाउँ बस्न सक्दैन। मैले मिनाथालाई भने यसरी आज तपाईँ भाषण गर्न सुनाउन सक्नुहुन्न, समाज बदल्ने खालको कुरो यत्रो समय शक्ति लगानी गर्नु भएको छ, यसलाई गन्तव्यमा पुर्याउन सक्नुहुन्छ। मैले तपाईँसँग बोल्नुको कुनै औचित्य रहन्छ। यदि राष्ट्र ब्याङ्कले वित्तीय क्षेत्र डिजिटल फाइनेन्सिङको विषयमा हामीलाई ऐन कानुन संशोधन गरेर गर्न सकेन भने हामी यसरी चर्चा गर्नु कुनै औचित्य हो। आज तपाईँलाई थाहा छ अब ठुला संस्थाहरू यहाँ को हुनुहुन्छ, ठुला संस्थाहरू अहिले हिँडिसक्नु खाद्यहरू अब कुनै ठुलो संस्था भन्न पर्दैन, सबभन्दा ठुलो जो वित्तीय संस्था हो। उसले ब्याङ्कसँग प्रतिस्पर्धा गर्न सक्दैन। अब डिजिटल फाइनेन्सिङ के अरे एटिएम चलाउन नदिने सरकारले भनिसक्यो। मोबाइल मनीको कुरा त अब त्यो चाहिँ अथोरिटी दिनुपर्छ, मोबाइल मनी ट्रान्सफर गर्न नसक्ने कुरा भनिसक्यो राष्ट्र ब्याङ्कले। यो गम्भीर विषय उठेको छ। यो गम्भीर विषयको नेतृत्व मीना सरले गर्नुपर्छ। मीना सरले नेतृत्व गर्नुपर्छ भनेको मैले पनि गर्नुपर्छ। हामी त्यसको निम्ति पहिलो कुरो तपाईँहरू हामी एक ठाउँ आउनु पर्यो, हाम्रो सोलिडारिटी एक ठाउँ आउनु पर्यो। हामी कुनै पनि अघि भनेको भने जाति भाषा धर्म लिङ्ग राजनीतिको आधारमा हामी विभक्त हुँदैनौँ। त्योभन्दा मोर देन द्याट त्यसको निम्ति हाम्रो एकताको आवाज, हाम्रो सिङ्गल भोइस हुनुपर्छ। त्यो सिङ्गल भोइस कहिले मीना सर बोल्नुहुन्न। हेर्नुहोस् अहिले मलाई कसले सुनाएर यहाँ कोही साथी कोही अहिले मलाई यहाँ चर्चा गर्छ रामचन्द्रजीले कुरा गर्नु, अहिले रामचन्द्रले मलाई मीना सर आउनु अगाडि कुरा गर्नुहुन्थ्यो। यत्रोको अभियान छ, त्यो सिङ्गल भोइस चाहिँ मीना सरले किन बोल्नुहुन्न भने उहाँले मलाई सुन्नुभयो। मीना सरका मेरो बिचमा झगडा चल्दै गर्छन्, हाम्रो बिचमा झगडा चल्दै गर्छन्। अहिले मैले त्यो उदाहरण दिएको थिएँ गाडी र लिनु चाहिँ अहिले बिजेपी सुरु हुने हामी पनि लाइनमा हामीसँग सबभन्दा ठुलो शक्ति त हामी 75 अभियानले हो नि त। नेपालको 80% छ। अहिले बिजेपी हुने हामी लाइनमा ल्याउँला, किनकि बिजेपी हुने खालको भनेको कहिले नलेजको बुझाइ त फरक फरक हुन्छ, चेतना त फरक फरक हुन्छ। तपाईँका मेरो चेतना फरक छ, मेरा मीना सरका चेतना फरक छन्, चेतना फरक फरक हुन्छ। त्यो चेतनाको आधारमा वस्तुस्थितिको आधारमा हाम्रो धारणाहरू फरक हुन्छन्, तर हामी वैज्ञानिक धारणाको प्रतिनिधित्व गर्छौँ। एकमात्र सही र अचुक विचारधाराको प्रतिनिधित्व गर्छौँ। त्यो एकमात्र सही र अचुक विचारधारालाई मीना सर आउनु पर्यो, किनकि त्यसलाई हामीले ठुलो साइन्टिफिक बनाएको छ। त्यसैले अब दुनियाँ नयाँ ढङ्गले जाँदैछ। त्यो नयाँ ढङ्गले जाने विधि भनेको थियो नेटवर्क म्यानेजमेन्ट हो। त्यो नेटवर्क म्यानेजमेन्टको निम्ति अब पृथक अस्तित्व प्रदेश सङ्घले भन्न थाल्यो भने के हुन्छ, हामी गर्दा बोल्न सक्दैन। त्यसैले माधवजीले चर्चा गरेको थियो भने नेटवर्क म्यानेजमेन्टको एउटा स्ट्राटेजी नेटवर्कभित्र प्रदेशगत छ। मलाई व्यक्तिगत के लिनु छ त
माधवजीले के लिनु छ एउटा अभियानमा समाज सेपरेट आइडेन्टिटी होइन कमन आइडेन्टिटीमा जाने हो बचत ऋण अभियान इन्टिग्रेटेड आइडेन्टिटीमा जाने हो त्यसो भने अब बचत हामी प्रदेश सङ्घ त कानुनले बनायो कानुनले प्रदेश सङ्घ बनाउँछौँ भने हामी अभ्यासबाट प्रदेश सङ्घको कार्यालय नेतृत्वको प्रदेश कार्यालयमा राख्छौँ मैले भोट राखेँ खोइ ताली बजी गयो मैले भनेर ताली बजाउनु पर्ने हो हामी पृथक पहिचान खोज्दैनौँ अब प्रदेशको पहिचानलाई सुनिश्चित गर्ने आर्थिक व्यवस्थापन गर्ने त्यसको भार व्यवस्थापन गर्ने हाम्रो महासङ्घको सञ्चालकलाई हार्दिक स्वागत छ आसनलाई अनुरोध गरेँ त्यसैले मैले तपाईँसँग चर्चा गरिरहेको भनेको यो पृथक पहिचानका साथ हामी कसरी जाने अथवा कमन पहिचानका साथ जाने भन्दा बचत तथा ऋण अभियान एउटा अम्ब्रेलाभित्र बस्छ साझा अस्तित्व स्थापित गरेर जान्छ त्यो साझा अस्तित्व स्थापित गर्ने सन्दर्भमा आफ्नो भूमिका हुन जरुरी छ त्यो भूमिकाको निम्ति प्रदेश बचत सङ्घ र नेतृत्वको बिचमा साझा कार्यक्रम सम्झौताको आधारमा अगाडि बढ्छ त्यसलाई हामीले सेभिङ एन्ड पुलिङ अफ रिसोर्सेस बनाएको अहिले त्यो किन मैले यो कोवाई 7 को म्याट्रिक्स माधवलाई भन्न लगाएको भने त्यहाँभित्र नेटवर्क म्यानेजमेन्टको स्ट्राटेजी छ त्यो कोवाई 7 को म्याट्रिक्स भनेको त्यो नेटवर्क म्यानेजमेन्टको स्ट्राटेजी हो 4 वटा स्ट्राटेजी त्यो 4 वटा स्ट्राटेजी नबुझिकन भोलि प्रदेश सङ्घ माधव सञ्चालक सक्नुहुन्न त्यो पानी खाँदै तपाईँले गाडी गर्दै गर्नु परेको छ त्यसैले अब नेटवर्क म्यानेजमेन्टको स्ट्राटेजीमा हामी हाम्रो प्रदेशसँग अगाडि बढ्छ त्यसको निम्ति तपाईँका प्रत्येक संस्थाहरू नेसनसँग सिधा सम्पर्क हुनुपर्छ पहिलो हाम्रो अभियान बचत तथा ऋण लेखेको अभियान हाम्रो पहिलो अभियान प्रारम्भिक संस्था बचत तथा ऋण जिल्ला बचत तथा ऋण अनि प्रदेश बचत तथा ऋण केन्द्र बचत तथा ऋण यो हाम्रो ठाडो सम्बन्ध हो ठाडो सम्बन्धभित्र यसलाई शुद्धिकरण गर्ने सुदृढीकरण गर्ने यसलाई प्रभावकारी बनाउने जुन जुन चलेको छैन नट बोल्ट रोड जहाँ अलि धिमा छन् तिनीलाई अलि टाइट गर्ने प्रत्येक सङ्घ क्रियाशील हुनुपर्छ गति हुनुपर्छ शक्ति यो ठुलो शक्ति हो त्यो हामी पुँजी पैसा मात्रै शक्ति होइन मानव शक्ति सबभन्दा ठुलो शक्ति हो हामी यहाँ मानव शक्तिको कुरा गरिरहेको छौँ उत्पादनका शक्ति उत्पादनको साधनको रूपमा हामीले पुँजीको पैसाको कुरा गरिरहेको छौँ प्रविधिको कुरा गरिरहेको छौँ त्यो उत्पादनको साधन र उत्पादनको शक्ति एक ठाउँमा आउनुपर्छ जब यो साधन र शक्ति एक ठाउँमा आउँछ त्यसले गति दिन्छ जब गति हुन्छ परिवर्तन हुन्छ अनि जब परिवर्तन हुन्छ यथावस्थामा रहन चाहने अनेकौँ मनोवृत्तिहरू एक ठाउँमा आउँछन् र हाम्रो गतिलाई अवरुद्ध बनाउँछन् त्यो अवरुद्ध बनाउने यथावस्थामा रहन चाहने कहिले कानुन आउँछ कहिले कानुनलाई संरक्षण गर्ने नाममा नेता त्यो कानुनको संरक्षकत्व बोकेका झन्डा बोकेका मान्छेहरू आउँछन् त्यसलाई हामीले चिर्नुपर्छ अब त्यसलाई हामीले त्यही भएर म एकदमै प्रभावित भएको अहिले चाणक्यबाट मैले हिजो पनि चर्चा गरेँ चाणक्यको हिजो पनि चर्चा गरेँ चाणक्यका 4वटा सिद्धान्त लिडरसिपसँग जोडिएका 4वटा सिद्धान्त शक्ति हिजो भएका साथीहरूले धेरै बुझ्नु भएको छ सबै तहमा शक्ति हुन्छ तब त्यो शक्तिलाई उत्पादन साधन र उत्पादन शक्ति दुईटा साधन र शक्ति एक ठाउँ जोड्यो भने त्यसले गति पाउँछ त्यो गति भनेको परिवर्तन त्यसले हाम्रो जीवन पद्धतिका परिवर्तन ल्याएको हुन्छ जब परिवर्तन ल्याउँछ परिवर्तनसँगलाई एक परिवर्तन हुन नदिने तत्त्वहरू क्रियाशील हुन्छ त्यति बेला तपाईँलाई सबै ढङ्गको प्रहार हुन्छ त्यति बेला तपाईँसँग सहनशीलता जरुरी छ आज हामी चाहिँ सहनशीलता र समझदारीका आधारमा अगाडि बढ्ने प्रयत्न गरिरहेको छौँ तर यो सहनशीलता समझदारी भनेको परिवर्तनको बाधाको एक क्लियर हुनुहोस् तपाईँहरू यथावस्थामा रहन चाहने गुण र कसैको विशेष हैसियत कानुनको विशेष हैसियत व्यक्तिको विशेष हैसियत यो न्याय र समानताको निम्ति बाधा खोज्नु त्यो न्याय र समानताको निम्ति हामी यथावस्थामा रहन चाहने गुण राज्यको गुण त्यसलाई चिर्छौँ व्यक्तिको विशेष हैसियत त्यसलाई चिर्छौँ त्यसको निम्ति सामान्य शक्ति विकास गर्छौँ त्यो सामान्य शक्ति सद्भावपूर्ण सहकारी भनेको छौँ सामान्य शक्ति विकासको निम्ति सद्भावपूर्ण सहकारी भनेको छौँ नाम
त्यो सामान्य शक्ति विकास गर्छौँ। त्यो सामान्य शक्ति विकास गरेर हामी निर्धारित गन्तव्यमा निर्धारित समयमा पुग्छौँ। त्यो निर्धारित गन्तव्यमा निर्धारित समयमा पुग्नुको निम्ति हाम्रो बिचमा विश्वास जरुरी छ। तर त्यो विश्वास मलाई एकदमै प्रभावित भएको अहिलेको चाणक्यको दर्शनसँग शक्ति, सामर्थ्य, सहनशीलता, विश्वास, त्यो विश्वासलाई अगाडि बढ्ने खालको कुरो अगाडि बढ्न सक्यो भने हामी वास्तवमा तपाईँ हामी आज बसेको विषयले सार्थकता पाउँछौँ।